Hello, it's me NP. Welcome to the Best Preparation, a big platform for learning English language. Please don't forget to subscribe this channel and click the notification bell. Okay, now let's move on to today's lesson. The conditional if clause शर्तात्मक वाक्य शर्त राख्ने वाक्य मैले एउटा सानो भिडियो बनाएको थियो आज चाहिँ पुरै एकदमै लामो भिडियो र तीनवटा हुन्छ यो कन्डिसनल सेन्टेन्स तीनटैको डिटेल स्टडी हो आजको चाहिँ द कन्डिसनल or if clause भनेको के हो त a clause or sentence which expresses a condition typically one introduced by if or unless. It is divided in three types: the first conditional, the second conditional, and the third conditional. It has two parts: if clause and main clause. शर्त राख्नेपट्टि यो क्लज र कार्य बताउनेपट्टि यो क्लज मेन क्लज इफ वा अनलेस लागेको वाक्यांश वा वाक्य जसले शर्त व्यक्त गर्छ त्यो नै शर्तात्मक वाक्य हो कन्डिसनल इफ क्लज इफ लागेपट्टिको कन्डिसन बताउँछ त्यसले यस्तो वाक्यमा विशेष गरी इफ लागेको उपवाक्य र मुख्य उपवाक्य मेन क्लजमा चाहिँ गरेर दुई भाग हुन्छ यसमा है यो त डेफिनेसन हो तर एक्जाम्पल हेर्ने बित्तिकै तपाईले थाहा पाइहाल्नुहुन्छ त्यसमा पनि लास्ट स्लाइड हेर्ने बित्तिकै त तपाई जान्ने नै हुनुहुन्छ ओके नाउ लेट्स मुभ टु अनदर इफ क्लज र मेन क्लज दुईटा हुन्छ यो दिनै हामी एकदमै बढी प्रयोग गर्छौं जस्तै इफ इट रेन्स पानी पर्यो भने आई वोन्ट कम म आउँदिन म आउने छैन है त्यता देयर थप्दै पनि भो इफ इट रेन्स आई वोन्ट कम देयर म त्यहाँ आउने छैन म त्यहाँ आउँदिन है यदि पानी पर्यो भने म त्यता आउँदिन आई वोन्ट कम देयर ओके इफ आई सॉ यू I would call you. यदि मैले तपाईलाई देखेको भए म तपाईलाई बोलाउँथे If I saw you, I would call you. देखिया भए बोलाउने थिए यदि मैले तपाईलाई देखेको भए बोलाउने थिए यो जान्ने मान्छेले यहाँ भिडियो देख्ने बित्तिकै If I had money यदि मसँग पैसा थियो भने I would lend you म तिमीलाई सापट दिने थिए भन्न पनि सक्छ त्यो अहिले नसके पनि अब फर्मुलाहरु पढिन्छ If you support me यदि तिमीले मलाई सपोर्ट गर्यौ भने I can do that work म त्यो काम गर्न सक्छु I can okay यो सेकेन्ड यो स्लाइड सम्म के बुझ्नु पर्यो भने इफ क्लज को डेफिनेसन अनि दुईटा पार्ट्स हुँदो रहेछ एकातिर इफ वाला अर्कोतिर चाहिँ मेन क्लज हुँदो रहेछ दुईटा क्लजहरु हुँदो रहेछ अब इफ क्लज चाहिँ थ्री टाइप्स को हुँदो रहेछ टाइप 1 टाइप 2 टाइप 3 टाइप 1 फर्स्ट कन्डिसनल It is used to talk about the consequences of a possible action. प्रथम शर्तात्मक वाक्य कुनै पनि सम्भाव्य कार्यको परिणामको बारेमा कुरा गर्न प्रयोग गरिन्छ सम्भाव्य कुरा मात्रै हुन्छ यदि यसो भयो भने यसो भन्ने खालको र यसमा चाहिँ यो फर्स्ट कन्डिसनलमा चाहिँ सब्जेक्ट पछाडी V1 अथवा V5 आउँछ इफ क्लजमा
मेन क्लजमा चाहिँ सब्जेक्ट पछाडि विल, स्याल, क्यान, मे, मस्ट प्लस V1 आउँछ। यसको फर्मुला यही हो र यसलाई बुझ्न यहाँ लेखेको छैन तापनि यसलाई प्रष्टै बुझ्नको लागि म एउटा कुरा भन्छु। यो खासमा यो कन्डिसनल सेन्टेन्सको इफ क्लजको फर्स्ट टाइपमा के हुन्छ भने यदि यसो भयो भने यसो हुनेछ भन्छ यसले। यदि यसो भयो भने यसो हुनेछ अथवा यदि यसो भएन भने यसो हुने छैन। यस्तो खालको कुरा गर्ने चाहिँ फर्स्ट कन्डिसनल हो। इक्जाम्पल्सहरु हेरौँ है। इफ आई सी सुनिता आई विल टेल हर द न्यूज। यदि मैले सुनितालाई देखेँ भने म उनलाई त्यो समाचार भन्ने छु। इफ आई सी सुनिता, इफ आई मीट भेटेँ भने, इफ आई सी भेटेँ भने, देखेँ भने, यदि देखेँ भने शर्त राखेको भनेको यही हो। यदि देखेँ भने चाहिँ भन्छु। अब आई विल टेल सुनिता द न्यूज भन्यो भने त म सुनितालाई त्यो समाचार भन्छु हुन्छ, भन्ने छु हुन्छ। तर शर्त राखो नि त, भेटेँ भने मात्रै भन्छु है। यदि भेटेँ भने, यदि उनलाई देखेँ भने चाहिँ म भन्छु। अब भेटिन देखिन भने त के थाहा। यस्तो कन्डिसन राख्यो नि त। यहाँ अर्को हेरौँ। इफ ही इन्भाइट्स हर सी विल कम। यदि उसले उनलाई निमन्त्रणा गर्यो भने उनी आउने छिन्। उनी आउने छिन् भयो यो, तर के शर्तमा? इफ ही इन्भाइट्स हर, यदि उसले निम्तो गर्यो भने आउने छिन्। ओके, यसो भयो भने यसो हुनेछ। यो चाहिँ फर्स्ट कन्डिसनल। लेट्स सी मोर एक्जाम्पल्स। इफ यू ट्राई फर द भिजा यू मे गेट इट। यहाँ मे, क्यान, विलहरु आउने ठाउँ हो यो। इफ यू ट्राई फर द भिजा यू मे गेट इट। यदि तिमीले भिजाको लागि प्रयास गर्यौ भने, ट्राई गर्यौ भने तिमीले भिजा पाउन सक्छौ। तिमीले भिजा पाउँछौ होला है। मे लाइदियो नि त। स्योर छैन, विल किन लाउने? पाइहाल्न पनि सक्छौ। इफ यू ट्राई फर द भिजा यू मे गेट इट। अब यो इफ क्लजमा कहिलेकाहीँ अनलेस आउँछ। अनलेस भनेको इफ यू डोन्ट हो। इफ यू डोन्ट नै अनलेस हो। अनलेस यू मेक अ मिस्टेक द टिचर वोन्ट पनिश यू। तिमीले गल्ती नगरेसम्म शिक्षकले तिमीलाई सजाय गर्नुहुन्न। इफ यू डू नट मेक अ मिस्टेक। अनलेस भनेको इफ यू डोन्ट हो। अनलेस यू भन्नु नै इफ यू डोन्ट। इफ यू डोन्ट मेक अ मिस्टेक द टिचर वोन्ट पनिश यू। गल्ती गरेनौ भने सरले पनिश गर्नुहुन्न, गर्नुहुने छैन भयो त्यो। अनलेस यू मेक अ मिस्टेक, तिमीले गल्ती नगरेसम्म द टिचर वोन्ट पनिश यू। ओके। अब तपाईले बोसलाई भन्नुभयो अनलेस यू इन्क्रिज माई स्यालेरी, तपाईले मेरो स्यालेरी नबढाएसम्म आई विल नट कम टु वर्क, म काममा आउने छैन। ओके। इफ यू डोन्ट फिल वेल गो टु बेड एन्ड टेक अ रेस्ट। यो चाहिँ इम्पेरेटिभ भनेको चाहिँ यही हो। इम्पेरेटिभ भनेको रिक्वेस्ट अर्डरहरुमा पर्यो। इफ यू डोन्ट फिल वेल, यदि तिमीलाई सन्चो छैन भने ओछ्यानमा गएर आराम गर। गो टु बेड एन्ड टेक अ रेस्ट। गएर आराम गर, ओछ्यानमा गएर आराम गर। इफ यू डोन्ट फिल वेल गो टु बेड एन्ड टेक अ रेस्ट। इन दिस वे। यो हामीले फर्स्ट कन्डिसनल सिध्यायौं। नाउ सेकेन्ड कन्डिसनल।
It is used to talk about the consequence of a hypothetical action. द्वितीय शर्तात्मक वाक्य कुनै पनि परिकल्पित कार्यको परिणामको बारेमा कुरा गर्न। यसमा अघि V1 V5 भयो, यतापट्टि विलहरु आयो, यहाँ V1 आयो अघि टाइप 1 मा। यो टाइप 2 मा चाहिँ यहाँ इफ क्लज मा V2 हुन्छ, अनि मेन क्लज मा चाहिँ वुड हुन्छ, शुड हुन्छ, कुड हुन्छ, माइट हुन्छ, अनि V1 नै हुन्छ। अघि पनि V1 नै थियो टाइप 1 मा पनि। यसको खास कुरा बुझ्नको लागि चाहिँ कन्डिसनल सेन्टेन्स टाइप 1 मा चाहिँ यदि यसो भयो भने यसो हुनेछ हुन्छ। यो टाइप 2 हो। सेकेन्ड कन्डिसनल मा चाहिँ यदि यसो भएको भए यसो हुन्थ्यो, यसो भएको भए यसो हुने थियो, त्यही हो टाइप 2। इफ आई स सुनिता, अघि चाहिँ के थियो भने यदि मैले सुनितालाई देखेँ भने म उनलाई त्यो समाचार भन्ने छु थियो। तर यहाँ चाहिँ अघि यहाँ सी थियो, अहिले स भयो, V2 हुन्छ। इफ आई स सुनिता आई वुड टेल हर द न्यूज, यदि मैले सुनितालाई देखेको भए म उनलाई त्यो समाचार भन्ने थिएँ। टाइप 1 मा चाहिँ देखेँ भने भन्ने छु, यदि मैले सुनितालाई देखेँ भने त्यो समाचार भन्ने छु टाइप 1, यदि मैले सुनितालाई देखेको भए त्यो समाचार भन्ने थिएँ टाइप 2। Okay, now let's see more example. Sorry. If he worked hard, he would pass the exam. यदि उसले मेहनत गरे भए उसले परीक्षा पास गर्ने थियो। यहाँनेरि कुड लायो भने पास गर्न सक्थ्यो हुन्छ, कुड पनि मिल्छ। He could pass the exam, परीक्षा पास गर्न सक्ने थियो। If they didn't have time, they wouldn't come here. यदि तिनीहरूसँग समय नभएको भए तिनीहरू यहाँ आउँदैन थिए, आउने थिएनन्, आउने थिएनन् भने भइहाल्छ। If they didn't have time, खै त V2 भन्नुभयो भने यही हो V2, V2 को नेगेटिभ फर्म डिड आयो नि। If they didn't have time, यदि तिनीहरूसँग समय थिएन भने, नभएको भए, they wouldn't come here, तिनीहरू यहाँ आउने थिएनन्। What would you do? क्वेसन बनाउन नि हुन्छ। What would you do if you fell ill? यदि तिमी बिरामी भएको भए के गर्थ्यौ? एक्लै गएछौ, त्यत्रो ट्रेकिङ गएछौ। What would you do if you fell ill? यदि तिमी बिरामी भएको भए के गर्थ्यौ? क्वेसन। यो चाहिँ टाइप 2 भयो। टाइप 3, थर्ड कन्डिसनल। It is used to talk about the possible consequences of an action that did not happen. हुँदै भएन यो त जन। तृतीय शर्तात्मक वाक्य कुनै पनि सम्भाव्य कार्यको परिणामको बारेमा कुरा गर्न प्रयोग गरिन्छ जुन कार्य नै भएन, सम्भावना नभएको, कार्य नभएको त्यो चाहिँ। यसमा चाहिँ टाइप 1 मा सब्जेक्ट पछाडि V1 V5 थियो, टाइप 2 मा V2 भयो। यो टाइप 3 मा ह्याड प्लस V3 भयो। इफ क्लज मा सब्जेक्ट पछाडि ह्याड प्लस V3, अनि यता चाहिँ सब्जेक्ट पछाडि वुड शुड नै आउँछ, टाइप 2 जस्तै हुन्छ। तर के जोडिन्छ भन्दाखेरि V3 जोडिन्छ, पास्ट पार्टिसिपल फर्म आउँछ अनि अब्जेक्ट लाग्छ। जस्तै यसको बुझ्ने गरी भन्दा चाहिँ टाइप 1 मा यदि यसो भयो भने यसो हुनेछ, टाइप 2 मा यदि यसो भएको भए यसो हुने थियो, टाइप 3 मा यदि यसो भएको थियो भने यसो भइसकेको हुने थियो भनेर लामो खालको टाइप 3 मा पर्छ। इफ आई ह्याड सीन सुनिता, यदि मैले सुनितालाई देखेको थिएँ भने आई वुड ह्याभ टोल्ड हर द न्यूज, मैले उनलाई त्यो समाचार बताइसकेको हुने थिएँ, भनिसक्या हुने थिएँ। Okay, more examples.
If he had invited her, she would have come. यदि उसले उनलाई निमन्त्रणा गरेको थियो भने उनी आइसकेकी हुने थिइन्, यहाँ आएकी हुने थिइन्. If we had got the message, we could have gone there. यदि हामीले त्यो समाचार पाएका थियौं भने हामी गइसकेका हुन्थ्यौं. What would you have done if you had fallen ill? यदि तिमी बिरामी परेका थियौ भने के गर्ने थियौ त तिमीले? They would have contacted us if they had found her. यदि तिनीहरूले उनलाई पाएका थिए भने हामीलाई सम्पर्क गरिसकेका हुने थिए. यसरी इफ क्लजलाई बीचमा लान पनि सकिन्छ. इफलाई चाहिँ बीचमा लान पनि सकिन्छ. बीचमा लगेन भने कमा हुन्छ. जस्तै तपाईले इफ दे ह्याड फाउन्ड हर लेख्नुभयो, अगाडि बोल्नुभयो भने कमा हुन्छ. अनि दे वुड ह्याभ कन्ट्याक्टेड अस, हामीलाई कन्ट्याक्ट गरिसकेका हुने थिए. Okay, now last slide. It makes you very clear. Comparison 3 in 1. यसले तपाईलाई क्लियर बनाएर छोड्छ. किनभने यहाँ तीनवटा गरेर देखाएको छ. टाइप 1 के हो, टाइप 2 के हो, टाइप 3 के हो भन्ने यसैले बताउँछ. If I earn a lot of money, I will buy a car. यदि मैले प्रशस्तै पैसा कमाए भने कार किन्ने छु. टाइप 1. यदि मैले प्रशस्त पैसा कमाए भने कार किन्ने छु. टाइप 1. टाइप 2. If I earned a lot of money, I would buy a car. यदि मैले प्रशस्त पैसा कमाएको भए म कार किन्ने थिएँ. टाइप 2. टाइप 3. If I had earned a lot of money, यदि मैले प्रशस्त पैसा कमाएको थिएँ भने I would have bought a car. मैले कार किनिसकेको हुने थिएँ. कस्तो फरक पर्यो? टाइप 1 मा यदि मैले प्रशस्त पैसा कमाए भने म एउटा कार किन्ने छु भयो. टाइप 2 मा यदि मैले प्रशस्त पैसा कमाएको भए म एउटा कार किन्ने थिएँ भयो. टाइप 3 मा यदि मैले प्रशस्त पैसा कमाएको थिएँ भने मैले एउटा कार किनिसकेका हुने थिएँ भनेर टाइप 3 भयो. अझै तीनवटा हेरौं अनि झनै बुझिन्छ. जस्तै लेन्ड भनेको सापटी दिनु है. सापटी दिनुलाई लेन्ड भनिन्छ. इफ यु लेन्ड मी सम मनी, यदि हजुरले मलाई केही पैसा सापटी दिनु भयो भने आई विल स्टार्ट अ बिजनेस, म व्यवसाय सुरु गर्ने छु. टाइप 1. इफ यु लेन्ड मी सम मनी, यदि हजुरले मलाई केही पैसा सापटी दिएको भए आई वुड स्टार्ट अ बिजनेस, म व्यवसाय सुरु गर्थे. इफ यु ह्याड लेन्ड मी सम मनी, यदि हजुरले मलाई केही पैसा सापटी दिनु भएको थियो भने आई वुड ह्याभ स्टार्टेड अ बिजनेस, मैले एउटा व्यवसाय सुरु गरिसकेको हुने थिएँ. यसलाई फेरि भन्छु म. यदि हजुरले मलाई केही पैसा सापटी दिनुभयो भने म व्यवसाय सुरु गर्ने छु. टाइप 1. टाइप 2. इफ यु लेन्ड मी सम मनी, यदि हजुरले मलाई केही पैसा सापटी दिनुभएको भए आई वुड स्टार्ट अ बिजनेस, म व्यवसाय सुरु गर्थे. टाइप 3. इफ यु ह्याड लेन्ड मी सम मनी, यदि हजुरले मलाई केही पैसा सापटी दिनु भएको थियो भने आई वुड ह्याभ स्टार्टेड अ बिजनेस, मैले एउटा व्यवसाय सुरु गरिसकेको हुने थिएँ. यसरी कन्डिसनल सेन्टेन्स 3 प्रकारको हुन्छ. टाइप 1 र 2 त एकदमै बढी युज हुन्छ. त्यसमा नि टाइप 1 झनै. टाइप 3 हल्का युज हुन्छ. यो पनि प्र्याक्टिस गर्नुपर्छ र यसलाई नोट कपी छ डायरी, यसमा सारेर प्र्याक्टिस गर्दै जानुपर्छ. र यो भयो भने सबै कुरा मिल्छ नि. जस्तै यदि हजुरसँग समय छ भने म अहिले त्यहाँ आउँछु,
If you have time, I will come there now. यदि अहिले हजुर व्यस्त हुनुहुन्छ भने म भरे फोन गर्छु नि. If you are busy now, I will call you later. यदि तिमी व्यवसाय सुरु गर्छौ भने म तिमीलाई 5 लाख रुपैयाँ सापटी दिन्छु. टाइप 1 नै भयो नि. सुरु गर्छौ भने दिनेछु. यदि तिमी व्यवसाय सुरु गर्छौ भने म तिमीलाई 5 लाख सापटी दिनेछु भन्दाखेरि टाइप 1 भयो. If you start a business, I will lend you 5 lakh rupees. म तिमीलाई 5 लाख सापटी दिनेछु. अब तपाईले भन्नुभयो यदि तिमी मलाई एयरपोर्टमा लिन आउँछौ भने म आउँछु. म काठमाडौँ आउने छु. म न्यू दिल्ली आउने छु अथवा म चाहिँ सिडनी आउने छु. कुनै पनि कुरा. If you come to the airport to receive me, I will come there. म त्यहाँ आउने छु. If you don't come, if you don't receive me from the airport, I won't come there. म आउने छैन. यदि मलाई एयरपोर्टबाट रिसिभ गर्दैनौ भने म त्यहाँ आउँदिन. आउने छैन. If you don't receive me from the airport, I won't come there. कति कुराहरु छ. धेरै ठाउँ प्रयोग हुन्छ. ओके? बोसले बोलाएर भन तपाईलाई. Okay. I found you very weak in English. If you improve your English, I will promote you. If you improve your English, यदि तिमीले तिम्रो इंग्लिश इम्प्रुभ गर्यौ भने I will promote you. म तिमीलाई प्रमोट गर्ने छु. Okay. Please subscribe the video, share it to your friends, like, dislike, and comment. Thanks for watching this long video. Good luck.